भन्दा प्यारो छ हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश राजा देश बचाउ भन्ने टी सर्ट लगाएर सबैले यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्र संस्था पुनर्स्थापनाको लागि यो आह्वान गरिरहेको छ। दर्शकबिन पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ भेला भइरहेको छ। देशभक्त नागरिक र राजावादी समुदायहरू यहाँ जम्मा हुने कार्य भइरहेको छ भने अबको र्याली सुरु हुँदैछ। काठमाडौँको विभिन्न क्षेत्रहरूमा गरेर अन्तिममा नारायण हिटी प्रवेश गर्ने आशंका गरेको छ। दर्शकबिन पक्कै पनि हामीसँगै रहनुहोला। सबै आजाद देश बचाउ मूल नाराका साथ यहाँ सुन्न सक्नुहुन्छ। दर्शक पक्कै पनि विशेष मान्छेको पनि यहाँ उपस्थित भएको छ भने यो सरकारले अस्तव्यस्त भइरहेको दलाल तन्त्र चाहिँदैन दलाल तन्त्र चाहिँदैन दलाल तन्त्र चाहिँदैन पुलिस दमन गर्न पाइँदैन प्रहरी दमन गर्न पाइँदैन हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष धर्मनिरपेक्ष खारेज गर धर्मनिरपेक्ष खारेज गर गाई काट्न पाइँदैन गाई काट्न पाइँदैन धर्म बेच्न पाइँदैन धर्म बेच्न पाइँदैन गाई काट्न पाइँदैन हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश नारायण हिटी खाली गर नारायण हिटी खाली गर नारायण हिटी खाली गर हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश गाई काट्न पाइँदैन गाई काट्न पाइँदैन हाम्रो राजा आउँदैछ नारायण हिटी खाली गर धर्मनिरपेक्ष खारेज गर धर्मनिरपेक्ष खारेज गर संघीयता खारेज गर संघीयता खारेज गर राजा सहितको हिन्दू अधिराज्य कायम गर राजा सहितको हिन्दू अधिराज्य कायम गर विदेशी दलाल मुर्दाबाद विदेशी दलाल मुर्दाबाद विदेशी दलाल मुर्दाबाद विदेशी दलाल भगाऊ विदेशी दलाल भगाऊ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ श्रीपाद बडामा राधिरा सरकारको श्रीपाद बडामा राधिरा सरकारको धर्म निरपेक्ष खारेज गर धर्म निरपेक्ष खारेज गर गाई काट्न पाइँदैन दर्शक पनि यतिखेर हामी हेर्न सक्छौँ। यो जमलले र राजावादी देशप्रेमी नागरको भ्याली हुँदैछ। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँ नाराबाजी भइरहेको छ। यो अहिले हामी जमलको ठ्याक्कै अगाडि रहेछौँ हेर्न सक्छौँ। दर्शक पनि आज यो काठमाडौँ भ्याली नै बाइक र्याली पैदल यात्री हुने भनिएको छ। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा राजावादी देशप्रेमी नागरिकहरू जम्मा हुने कार्य भइरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय झन्डाको साथमा यहाँ अगाडि प्रहरीहरू ठुलो सङ्ख्यामा तैनात अवस्थामा उभिरहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ। पक्कै पनि दर्शकबिन अब सुरु हुँदैछ यहाँबाट आन्दोलन। दर्शकबिन हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ
कायम गर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ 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 राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गर हिन्दू राष्ट्र कायम गर हिन्दू राष्ट्र कायम गर केपी चोर देश सर केपी चोर देश सर मोबाइल चोर देश सर मोबाइल चोर केपी चोर मोबाइल चोर बाख्रा चोर बाख्रा चोर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ दर्शक आफै पनि सुनिसक्नुभयो नाराबाजी भइरहेको छ दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो अहिले जम्मलदेखि यो र्याली सुरु हुँदैछ दर्शक हामीसँग रहनुहोला यहाँ नाराबाजीसँगै राष्ट्रको झन्डा हात हातमा हेर्न सक्नुहुन्छ दर्शक पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ नाराबाजी भइरहेको छ भने राजाभाइ देशप्रेमी नागरिकहरू आउने कार्य भइरहेको छ भने यहाँ जम्मू चोकनिर यहाँ जम्मा भएर अगाडि र्याली जान तयारी अवस्थामा रहेको छ दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रको झन्डा हात हातमा बोकेर राष्ट्रको हितमा बोल्दै राजाप्रेमी देशप्रेमी नागरिकहरू यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ नाराबाजीदेखि लिएर राजाप्रेमी देशप्रेमी नागरिकहरू राजा देश बचाऊ भन्ने टी सर्ट लगाएर सबैले यहाँ हेर्न सक्नुहुन्छ राष्ट्र संस्था पुनर्स्थापनाको लागि यो आह्वान गरिरहेको छ दर्शकबिन पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ भेला भइरहेको छ देशभक्त नागरिक र राजावादी समुदायहरू यहाँ जम्मा हुने कार्य भइरहेको छ भने अबको र्याली सुरु हुँदैछ काठमाडौँको विभिन्न क्षेत्रहरूमा गरेर अन्तिममा नारायण हिटी प्रवेश गर्ने आशंका गरेको छ दर्शकबिन पक्कै पनि हामीसँगै रहनुहोला सबैले यहाँ हेर्न सक्नुहुन्छ टी सर्टमा राजा आऊ देश बचाऊ भन्ने टी सर्टहरू लगाएर यहाँ प्रत्येकको गाडी र प्रत्येकको गाडीको छतमा म्युजिक सहित यहाँ राष्ट्रको झन्डा हात हातमा समाएर यो र्याली सुरु हुन लागिसकेको छ दर्शक पक्कै पनि हेर्न सक्नुहुन्छ आफै पनि अहिले हामी यो जमल चोकदेखि यो र्याली सुरु हुँदैछ हेर्नुहोस् यहाँ नाराबाजी भइरहेको छ पक्कै पनि हाम्रो राजा हाम्रो देश भन्दै राजा आऊ देश बचाऊ मूल नाराका साथ यहाँ सुन्न सक्नुहुन्छ दर्शक पक्कै पनि विशेष मान्छेको पनि यहाँ उपस्थित भएको छ भने यो सडक अस्तव्यस्त भइरहेको छ दर्शक पक्कै हेर्न सक्नुहुन्छ अगाडि अबको केही मिनटमा अबको यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट राजाप्रेमी देशप्रेमी नागरिकहरू अगाडि जानलाई रेडी भइसकेको छ दर्शकबिन गाडीको सस्थानमा बसेर पनि अगाडि बढिरहेको छ राष्ट्रको झन्डा हितमा अगाडि बढिरहेको छ दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ नाराबाजीसँगै अगाडि बढिरहेको छ टोली दर्शक पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ